सन्दुक रोहित यो एउटा व्यक्तिको नाम मात्र होइन, यो एउटा ब्रान्ड हो। ब्रान्ड पनि संसारमा सबैभन्दा लोकप्रिय र सफल नेपाली ब्रान्ड। आँखा रोग विशेषज्ञ डाक्टर रोहितकै कारण संसारभरिका लाखौं मान्छेले आफ्नो गुमेको आँखाको ज्योति फिर्ता पाएका छन्। करिब 20,000 रुपैयाँ खर्च हुने मोतियाबिन्दुको उपचार उनले कसरी 1,000 भन्दा कम मूल्यमा झार्न सफल भए त? त्यस्तो विकट ठाउँबाट आएका सन्दुक रोहित कसरी विश्व प्रसिद्ध आँखाका डाक्टर बन्न सफल भए? उनी आँखा रोग विशेषज्ञ भए पनि उनका आँखा पनि कमजोर छन्। उनले पनि चस्मा लगाउँछन्। उनले आफ्ना आँखा कोसँग जचाउँछन् त? आज हामीले यी र यस्तै विषयमा डिटेलमा कुरा गर्नेछौँ। नमस्कार, मेरो नाम हो प्रकाश। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरू सबैजनालाई हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि आग्रह गर्दछु। आउनुहोस् भिडियो सुरु गरौँ। यो रातो कलरमा देखिएको भूभाग हो तिब्बत, अनि यो तिब्बतको रुथोक भन्ने गाउँ। यो गाउँबाट आजभन्दा करिब 400 वर्ष अगाडि एउटा परिवार नेपालको ताप्लेजुङ जिल्लामा पर्ने ओलाङचुङ गोला भन्ने ठाउँमा आएर बस्न थाल्छ। त्यही परिवारको कुलमा विक्रमसम्म 2011 सालमा एकजना बालकको जन्म हुन्छ। तिनै व्यक्ति हुन् सन्दुक रोहित। सन्दुक रोहितका पुर्खा रुथोक भन्ने गाउँबाट आएकाले उनीहरूको थर रोहित रहन गएको हो। सन्दुक रोहित परिवारका 6 जना सन्तान मध्ये माइला सन्तान हुन्। उनका दाइको झाडा पखालाबाट र एकजना बहिनीको ज्वरोको उपचार नपाएर सानै हुँदा मृत्यु भएको हुन्छ। त्यो बेला उनी सहित 4 जना सन्तान जीवित रहन्छन्। उनका बुवा गुम्बाका लामा थिए भने आमा चाहिँ गृहिणी थिइन्। बुवा गुम्बाको लामा भएकै कारण छोराछोरीलाई पढाउनु पर्छ भन्ने कुरा उनको मनमा आएको थियो। उनीहरूको चलन अनुसार एक दिन उनका बुवाले अर्का लामासँग आफूले छोरालाई पढाउन लागेको योजना सुनाउँछन्। लामाले अनुमति दिएपछि उनले सन्दुकलाई पढाउने मेसो मिलाउन थाल्छन्। सन्दुक रोहित, उनका बुवा र एकजना आफन्त घरबाट निस्कन्छन् र लगातार 14 दिन हिँडेर दार्जिलिङ पुग्छन्। सन्दुकलाई दार्जिलिङको सेन्ट रोबर्ट्स स्कुलमा भर्ना गरेर उनका बुवा ताप्लेजुङ नै फर्कन्छन्। सन्दुक भने होस्टेलमा बसेर त्यही स्कुलमा पढ्न थाल्छन्। यो कुरा हो विक्रमसम्म 2018 सालतिरको। त्यो बेला सन्दुक रोहित जम्मा 7 वर्षका थिए। सन्दुक रोहित त्यो स्कुलमा लगातार 3 वर्षसम्म होस्टेलमा बसेका थिए। 3 वर्षमा उनी एक पटक पनि आफ्नो घर ताप्लेजुङ आउन सकेनन्। त्यही 3 वर्षको बीचमा ताप्लेजुङमा रहेको उनको घर पहिरोले बगाउँछ र उनको परिवार धनकुटाको हिलेमा बसाइ सर्छ। त्यही बीचमा सन् 1962 मा इन्डिया र चाइनाको बीचमा युद्ध सुरु हुन्छ। युद्धबाट दार्जिलिङ पुरै प्रभावित हुन्छ र उनले पढ्दै गरेको स्कुल पनि बन्द हुन पुग्छ। उनका बुवा दार्जिलिङ जान्छन् र उनलाई घरमा फिर्ता ल्याउँछन्। यो समय उनको जिन्दगीको सबैभन्दा कठिन समय थियो। उनी हिलेमा आएपछि उनको परिवार काठमाडौँ बसाइ सर्ने योजना बनाउँछ र सबै मेसो मिलाएर काठमाडौँतिर लाग्छ। त्यो बेला अहिले जस्तो सहजै गाडी चढेर काठमाडौँ आउन भने मिल्दैनथ्यो। उनीहरू हिलेबाट विराटनगर हुँदै नेपाल र भारतको सिमाना जोगमनी पुग्छन् र त्यहाँबाट भारतकै बाटो भएर वीरगञ्ज आउँछन् अनि ट्रकको पछाडि बसेर काठमाडौँ आइपुग्छन्। काठमाडौँ आइसकेपछि सन्दुक रोहित सिद्धार्थ वनस्थली स्कुलमा भर्ना हुन्छन्। सन्दुक रोहितसँग एकदमै मिल्ने उनकी बहिनी पनि थिइन् जसको नाम हो याङ्ला। याङ्लालाई अकस्मात क्षयरोग अर्थात् टिबी रोग लाग्छ र त्यसको केही समयपछि नै उनको मृत्यु हुन्छ। आफ्नो सबैभन्दा नजिकको मान्छे गुमाउँदा सन्दुक रोहित एकदमै धेरै दुखी हुन्छन्। उनको मृत्यु समयमा क्षयरोगको उपचार नपाएर भएको थियो। त्यो बेलामा अहिले जस्तो उपचारको व्यवस्था थिएन। त्यो बेलामा सन्दुक रोहित 15 वर्षका थिए। यही घटनाबाट नै सन्दुक रोहितको मनमा आफू डाक्टर बन्छु भन्ने सोच आएको थियो। सन्दुक रोहितले सिद्धार्थ वनस्थली स्कुलबाट एसएलसी पास गर्छन् र सन् 1972 मा एमबीबीएस पढ्नका लागि भारतको लखनऊ जान्छन्। उनले किङ जर्ज मेडिकल कलेजबाट सन् 1976 अर्थात् विक्रमसम्म 2033 सालतिर एमबीबीएस सकेर नेपाल फर्कन्छन्। नेपाल आएपछि उनले वीर अस्पतालमा जनरल फिजिसियनको रूपमा 3 वर्ष काम गर्छन्। उनले यो 3 वर्षमा वीर अस्पतालका सबै शाखामा काम गर्छन्। अब यहाँनिर एउटा ट्विस्ट आउँछ। उनले वीर अस्पतालमा काम गर्ने सिलसिलामा एकपटक सिनियर डाक्टर नवीन चन्द्र राईले उनलाई आँखाको शिविरमा बर्दिया लिएर जान्छन्। बर्दियामा सन्दुक रोहित लगायतको टिमले करिब 250 जनाको मोतियाबिन्दुको अपरेसन गरेर आँखाको ज्योति गुमेकाहरूलाई आँखा देख्न सक्ने बनाउँछन्। यही शिविरमा एउटा यस्तो परिवार पनि आएको थियो जुन परिवारका 5 जना बच्चा जन्मजात नै आँखा देख्दैनथे। त्यो शिविरमा सन्दुक रोहितको टिमले ती 5 जनाको मोतियाबिन्दुको अपरेसन गर्छन्। अपरेसन गरेको भोलिपल्ट
ती 5 जनाले आँखा देख्न सफल हुन्छन्। यो घटनाबाट सन्दुक रुइतको मनमा छोटो समयमा नतिजा दिन सकिने क्षेत्र त यो पो रहेछ भन्ने भान हुन्छ। यसपछि उनी सन् 1981 मा आँखामा विज्ञता हासिल गर्न अर्थात् एमडी गर्न इन्डियाको नयाँ दिल्लीमा जान्छन्। उनले सन् 1984 मा अप्थाल्मोलोजी गरेर नेपाल फर्कन्छन्। नेपाल फर्केपछि उनी सुरुबाटै नेपाललाई आँखा उपचारको केन्द्र बनाउने सङ्कल्प सहित काम गर्न थाल्छन्। उनको समूहले अस्पताल स्थापना गर्ने योजना सुनाउँदा उनीहरूलाई कतिपय मान्छेहरूले बौला समेत भन्न भएका थिए। यस्तो महँगो र एडभान्स टेक्नोलोजीवाला काम तिमीहरू नेपालमा गर्न सक्दैनौ भनेर उनीहरूलाई हतोत्साहित पार्न खोज्ने मान्छेहरू पनि थुप्रै थिए। उनको टिमले कसैको पनि कुरा सुनेन र आफ्नो काममा निरन्तर अगाडि बढिरह्यो। उनीहरूले तिलगङ्गा अस्पताल सुरु गर्ने बेलामा उनीहरूसँग सिड मनीको रूपमा जम्मा 25,000 रुपियाँ मात्र थियो। त्यो 25,000 पनि एकजना बुद्धिस्ट धर्मगुरुले आफ्नो आँखाको अपरेसन सफल भएपछि खुसी भएर सन्दुक रुइतलाई उपहार दिएका थिए। त्यो बेलामा नेपालका राजा वीरेन्द्र शाह थिए भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। त्यही बेलामा गिरिजाप्रसाद कोइरालाको आँखामा समस्या आउँछ र संयोगले डाक्टर रुइतले नै उनको आँखाको अपरेसन गर्छन्। त्यही बेलामा उनले गिरिजाप्रसाद कोइरालालाई आफ्नो अस्पताल खोल्ने योजना सुनाउँछन्। यही घटनाक्रमपछि पशुपति क्षेत्र विकास कोषबाट तिलगङ्गा आँखा क्लिनिकले अलिकति जग्गा दान स्वरूप पाउँछ। त्यही जग्गामा सन्दुक रुइतको अगुवाईमा हालको तिलगङ्गा आँखा अस्पतालको स्थापना हुन्छ। यो अस्पताल हरिवंश आचार्य, जगदीश घिमिरे, डाक्टर रीता गुरुङ लगायतको सक्रियतामा सन् 1994 मा स्थापना भएको थियो। त्यो बेलामा राजा र प्रधानमन्त्रीको सम्बन्ध पनि त्यति राम्रो थिएन। उनीहरूलाई औपचारिक रूपमा एउटै कार्यक्रममा भेट्टाउन निकै गाह्रो पर्थ्यो। तर उनीहरू तिलगङ्गा आँखा अस्पतालको उद्घाटन समारोहमा भने सँगै देखिएका थिए। त्यही दिन नेपालको इतिहासमा नै पहिलोपटक आँखाको अपरेसनको लाइभ टेलिकास्ट गरिएको थियो। सन्दुक रुइतको टिमले कोठाभित्र गरेको अपरेसन कोठा बाहिर बसेर राजा वीरेन्द्र लगायतका अन्य उच्च पदस्थ व्यक्तिहरूले टिभीको स्क्रिनमा लाइभ हेरेका थिए। त्यो बेलासम्म मोतियाबिन्दुको अपरेसन गरेर आँखाभित्र रहेको प्राकृतिक लेन्स निकालेर बिरामीलाई मोटो चस्मा दिन्थ्यो। तर नेपालमा रहेका मोतियाबिन्दुका 60% बिरामीसँग चस्मा थिएन। अपरेसन गरेर आँखाभित्रै राखिने इन्ट्राओकुलर लेन्सलाई त्यो बेलामा करिब $200 पर्थ्यो। तर सन्दुक रुइतको समूहले त्यो लेन्स नेपालमै करिब $3 मा उत्पादन गर्न थाल्यो। लेन्स सस्तो भएपछि आर्थिक अवस्था निकै कमजोर भएका मानिसहरूले पनि आँखाको शल्यक्रिया गरेर लेन्स राख्न थाले। सस्तो लेन्स र प्रभावकारी अपरेसन विधिकै कारण मोतियाबिन्दुले लुटेको आफ्नो आँखाको ज्योति फिर्ता पाउन सक्ने भए। तपाईलाई यति सस्तोमा कसरी सम्भव भयो भन्ने लागेको होला। त्यो बेलामा यो लेन्स प्रायजसो युरोप र अमेरिकामा उत्पादन हुन्थ्यो। युरोप र अमेरिकाले उत्पादन गर्ने यो लेन्सको आवश्यक पर्ने कच्चा पदार्थको मूल्य मात्रै 50 सेन्ट थियो। 50 सेन्ट भनेको नेपाली 50-60 रुपियाँ मात्रै पर्थ्यो। तर उनीहरूले एकदमै धेरै मार्जिन राखेर $150 देखि $200 मा यो लेन्स बेच्ने गर्दथे। सन्दुक रुइतको समूहले यसको कच्चा पदार्थलाई 50 सेन्ट मात्रै पर्छ भन्ने थाहा पाउँछ र उनीहरूले यसरी नेपालमा नै उत्पादन गर्न सकिन्छ भनेर लागि पर्छन् र उत्पादन गर्छन्। नेपालमा उत्पादन हुने यो लेन्स अहिले विश्वका 70 वटा भन्दा धेरै देशमा प्रयोग गरिन्छ। सन्दुक रुइतले अहिलेसम्म 2 लाख जना मान्छेको मोतियाबिन्दुको अपरेसन गरेर आँखामा यो लेन्स राखेर आँखा देख्न सक्ने बनाएका छन्। यदि सन्दुक रुइतको समूहले त्यत्रो महँगो उपचार विधिलाई केही हजारमा उपलब्ध नगराएको भए अहिले पनि संसारभरिका लाखौं मान्छे अन्धोपनको शिकार भइरहने थिए। यसैले पनि उनलाई गड अफ साइट अर्थात् दृष्टिका देवता पनि भनिन्छ। सन्दुक रुइतले नेपालमा मात्र नभई भारत, चीन, भुटान, कम्बोडिया, उत्तर कोरिया, अफ्रिका लगायतका कयौं देशमा पुगेर आँखाको ज्योति गुमाएकाहरूको ज्योति फर्काएका छन्। यसैले पनि सन्दुक रुइत संसारभरि लोकप्रिय नेपालको सबैभन्दा सफल ब्रान्ड हुन्। अपरेसन गरेर आँखा देख्न थालेपछि बिरामी र उनका परिवारले सन्दुक रुइतलाई देखाउने रियाक्सन पनि साह्रै मन छुने खालका हुन्छन्। यस्ता कयौं स्टोरी मध्ये आज म तपाईलाई एउटा स्टोरी सुनाउँछु। तिलगङ्गा आँखा अस्पतालले हरेक वर्षको डिसेम्बर महिनामा लुम्बिनीमा आँखा शिविर गर्छ। केही वर्ष अगाडि त्यही लुम्बिनीको शिविरमा एकजना अन्दाजी 29-30 वर्षकी जन्मजात नै आँखा नदेख्ने महिला आउँछिन्। उनलाई उनका बुवाले लिएर आएका थिए। उनको नाम थियो नसरत। उनको अवस्था देख्दा जो कोहीले पनि मानसिक सन्तुलन ठीक नभएको अनुमान लगाउन सक्थे। शिविरमा बल्ल बल्ल गरेर नसरतको मोतियाबिन्दुको अपरेसन गरिन्छ। आँखामा लेन्स राखिन्छ
र पट्टी लगाइन्छ। भोलिपल्ट आँखाको पट्टी खोल्दा उनी आँखा देख्न सक्ने हुन्छन्। त्यो दिन पनि उनीहरूलाई त्यही शिविरमा राखिन्छ। भोलिपल्ट नसरतका बुवाले सन्दुक रोहितलाई भेट्ने चाहना राख्छन् र उनीहरूको भेट हुन्छ। उनले भेटका क्रममा डाक्टर साहब, मेरो छोरी आफै खाना पनि खान सक्दैनथी, भनेको पनि मान्दैनथी, दिशा पिसाब पनि तर्काउन सक्दैनथी, मलाई धेरै दुःख दिएकी थिए। मैले रिस उठेको बेलामा यसलाई बाँसको लट्ठीले हिर्काउँथेँ। मैले छोरी जस्तै व्यवहार गरेर राखेको थिइनँ। तर हिजो राति जाडो भएर म बिउजिएछु। बिउजिएर यसो हेर्दा मैले ओडेको कम्बल तल खसेको रहेछ र मेरो छोरीले बिस्तारै त्यो कम्बल उठाएर मलाई उडाइदिए। मैले आजसम्म छोरीको जस्तो व्यवहार गर्न सकिनँ। तर डाक्टर साहब, तपाईँले आजको भोलि नै मेरो छोरीको जिन्दगी यसरी परिवर्तन गरिदिनु भयो भनेर भन्छन्। यो स्टोरीको लिङ्क पनि डिस्क्रिप्सनमा छ, खोजेर हेर्नुहोला। यो स्टोरीमा सुना जस्ता हजारौं काम गरे बापत सन्दुक रोहितले संसारभरिबाट विभिन्न पुरस्कार र सम्मान पनि पाएका छन्। अब उनले पाएका केही प्रमुख पुरस्कार र सम्मानको कुरा गरौँ। उनले सन् 2006मा एसियाको नोबेल पुरस्कार मानिने म्यागासेसे पुरस्कार पाएका थिए। यस्तै सन् 2015मा भुटानको फर्स्ट क्लास अवार्ड पनि पाएका थिए। यस्तै भारत सरकारले प्रदान गर्ने चौथो ठुलो पदक पद्मश्री पनि 2019मा प्राप्त गरेका थिए। बहराइन सरकारले प्रदान गर्ने करिब 13 करोड नेपाली रुपियाँ बराबरको ईसा अवार्ड पनि उनले 2023मा प्राप्त गरेका थिए। विक्रमसम्म 2077 सालमा नेपाल सरकारले प्रथम श्रेणीको सुप्रसिद्ध प्रबल जनसेवा श्री पदकबाट पनि उनलाई सम्मान गरेको थियो। सन्दुक रोहितले स्वदेश तथा विदेशमा गरेर यस्ता सयौं पदक तथा पुरस्कारहरू प्राप्त गरेका छन्। केही समय अगाडि सन्दुक रोहितलाई नेपालको राष्ट्रपति बनाउने हल्ला पनि चलेको थियो। तर उनले आफैले रुचि नदेखाएपछि त्यो बेलामा यो कुरा सम्भव भने हुन सकेन। सन्दुक रोहित आँखाकै विशेषज्ञ भए पनि उनका आँखा पनि कमजोर छन्। उनले पनि चस्मा लगाउँछन्। केही समय अगाडि रवि लामिछानेले एउटा कार्यक्रममा सन्दुक रोहितलाई तपाईँका पनि आँखा कमजोर रहेछन्, कोसँग जचाउनुहुन्छ भनेर प्रश्न सोधेका थिए। यसको उत्तरमा उनले आफूले आँखा डाक्टर रिता गुरुङ र गोविन्द पौडेलसँग जचाउने उत्तर दिएका थिए। यसको पनि लिङ्क डिस्क्रिप्सनमा छ, खोजेर हेर्नुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।